पृथ्वीमा जम्मा 1 दर्जन देशको पहिचान नखुल्दै नेपाल पनि एक गन्ती भएको एक ऐतिहासिक मुलुक हो। यो देश इतिहासमा गोपाल वंशी गाईपालक, महिषपाल वंशी भैँसीपालक, किराँतकाल, लिच्छविकाल हुँदै विभिन्न राज्यमा विभाजित भई पृथ्वीनारायण शाहको विशाल गोर्खा राज्य हुँदै पुनः नेपाल एकीकरण अथवा नामाकरण हुँदै विशाल नेपाल निर्माण गरिएको थियो अथवा भएको थियो। अङ्ग्रेज नेपाल युद्ध र 2 डिसेम्बर 1816 प्रस्ताव गरिएको सुगौली सन्धिको परिणाम नेपाल तराई रहित बन्न पुग्यो। तर उक्त सन्धिमा राजाले मोहर लगाएनन्, कारण सन्धिप्रति नेपाल असन्तुष्टि देखायो। त्यो कुरा अङ्ग्रेजले पनि बुझ्यो। नेपालको यो असन्तुष्टि युद्धमा परिणत नहोस् भन्नका लागि अङ्ग्रेज सरकारले डिसेम्बर 8, 1816 सुगौली सन्धि पुनरावलोकन गर्दै यसअघि नेपालकै हक भोक रहेको कोशी नदीदेखि राप्ती बीचको तराई भूभाग नेपाललाई फिर्ता गर्यो। त्यसपछि डिसेम्बर 11, 1816 नेपाल सरकारले अनुमोदन गरेपछि आदि तराई सहितको नेपाल बन्यो। केही दशकपछि ब्रिटिस सरकार विरुद्ध मङ्गल पाण्डेले विद्रोह गरे। कम्पनी सरकारले 8 अप्रिल 1857 मङ्गल पाण्डेलाई फाँसी दियो। त्यसको लगत्तै ब्रिटिस भारतको विभिन्न ठाउँमा विद्रोह भयो। उक्त विद्रोह अङ्ग्रेजको काबु बाहिर गयो र उक्त विद्रोह नेपाली सेनाले दबाएपछि नोभेम्बर 1, 1860 एक सन्धि गरी नेपालले आफ्नो बाँकी मध्ये केही भूभाग राप्तीदेखि महाकालीसम्म, बाँकी बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लियो। यसरी वर्तमान नेपाल बनेको हो। भारतबाट अङ्ग्रेज फर्केपछि 31 जुलाई 1950 नेपाल र स्वतन्त्र भारतबीच शान्ति तथा मैत्री सन्धि भयो र उक्त सन्धिको धारा 8ले ब्रिटिस भारत र नेपालबीच भएको सबै सन्धि सम्झौता खारेज गर्दै नेपालको सिमाना 2 डिसेम्बर 1815 रहेको विशाल नेपालमा परिणत भयो। उक्त सन्धिलाई ग्यारेन्टी गर्न 30 अक्टोबर 1950 नेपाल र ब्रिटिस अङ्ग्रेजबीच एक शान्ति तथा मैत्री सन्धि भयो। उक्त सन्धिको धारा 8ले यसअघि भएका सबै सन्धि सम्झौता रद्द गर्यो। त्यस सन्धिमा हस्ताक्षर भएकै दिनबाट कानुनी रूपमा नेपालको सिमाना टिस्टा काङ्गडा कायम हुँदै नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर कायम भएको हो। तर नेपालको राजनैतिक इतिहासमा बदनाम दिल्ली सम्झौता पश्चात राणा कमजोर भए। नेपालको सत्तामा काङ्ग्रेस स्थापित भयो। काङ्ग्रेसले नेपालको भूभाग फिर्ता लिन भन्दा नेपाललाई नै भारत संरक्षित राज्य बनाउने कार्य स्वरूप नेपालमा भारतीय सेना भित्र्याउँदै नेपाल चीन सीमा क्षेत्रमा भारतीय चेकपोस्ट बन्न लागे। नेपालको क्याबिनेट बैठकमा भारतीय राजदूतको अनिवार्य उपस्थिति हुने वातावरण बन्यो। कोशी गण्डक जस्ता सम्झौता भयो र 2009 सालको काङ्ग्रेस सत्ताले एक नागरिकता विधेयक निर्माण गरी पास गर्यो र यसैको परिणाम 2012 सालसम्म 3,70,000 भारतीय नागरिकलाई नेपाली नागरिकता दिने निर्णय गरियो र नेपालको स्वतन्त्रतामाथि प्रश्न उठाउने वातावरण निर्माण गरी नेपालमा भारतीय नागरिकले सम्पत्ति किन्न पाउने र उपभोग गर्न पाउने ग्यारेन्टी गरियो। यो नियोजित थियो। त्यसपछि नेपालमा भारतीय नागरिकहरूको विभिन्न बाहनामा उपस्थिति सहज भयो। विदेशीले नागरिकता पाए, सम्पत्ति जोड्न र उपभोग गर्न पाए। त्यसैले 2007 सालबाट सुरु भएको नेपालको दुर्दशा 17 सालसम्म अति संवेदनशील रह्यो। 17 सालबाट 45 सालसम्म केही कमी भए पनि 2046 सालबाट प्रजातन्त्रको नाममा नेपालको स्वतन्त्रतामाथि पुनः धावा बोलियो। नेपालको उद्योग धन्दा समाप्त पार्दै नेपालको अवस्था फेरि 2007 सालको जस्तै बनाइयो। यी सबै घटनाका जिम्मेवार हाम्रै नेतृत्व रह्यो। भारतलाई गाली गर्नुभन्दा यस्तो वातावरण निर्माण गर्ने नेपाली राजनीतिज्ञ नै हुन् भन्ने स्थापित भइसकेको छ। त्यसैले भारत नियन्त्रित यस्ता राजनीतिक प्रणाली रहेसम्म नेपाल स्वतन्त्र हुन सक्दैन। अहिले नेपालमा नेपाली अल्पमतमा पर्ने वातावरण बन्दैछ। यहाँको सरकार स्वचालित नभई दिल्लीबाट सञ्चालित हुँदैछ। पछिल्लो आन्दोलन 2062-63 पछि मात्र 50औं लाख भारतीयलाई नेपाली नागरिकता बाँडियो। त्यसपछि नेपालका राजा अथवा राजनीतिक पार्टी विदेशबाट निर्माण र सञ्चालित हुने क्रम बढ्यो। पार्टी र देशको सत्ता जब बाहिरबाट सञ्चालित हुन्छ, आफ्नो फिर्ता हुने बाँकी भूमि खोज्नु परेको विषय हो। अब त बिस्तारै भएकै भूभाग पनि बचाउन गाह्रो पर्ने देखिन्छ। यो भारतका कारण भन्दा 2007 सालको दिल्ली सम्झौताको जगमा निर्मित नेपाली पार्टीहरू र नेपाली नेतृत्वको कारण यो अवस्था भएको हो। देशभित्रै भएका विकास, निर्माण, उद्योग धन्दा सञ्चालन गर्न, नेपालमा रहेको प्राकृतिक साधन स्रोत उपभोग गर्न पनि असम्भव हुने वातावरण बन्दैछ। त्यसकारण नेपालको मूल समस्या वर्तमान राजनीतिक पद्धति हो। दिल्ली सम्झौतामा आधारित वर्तमान पार्टी पद्धति र नेतृत्वको अन्त्य नभई अरू विकास, निर्माण, शान्ति र समृद्धि असम्भव प्राय छ।
त्यसैले स्वतन्त्र पक्षधर स्वाभिमानी नेपालीहरूका बीच सशक्त गठबन्धन अथवा सङ्गठन निर्माण गर्दै नेपालमा नेपालीको सत्ता सञ्चालन गर्न स्वाधीनतासहित समृद्ध र विशाल नेपाल अथवा ग्रेटर नेपाल निर्माण गर्न यो संस्था प्रस्ताव गरिएको हो। त्यसको लागि यो मोर्चा निर्माण अभियानबाट राष्ट्रिय मूलनीति मार्फत तल उल्लेखित विषय उठाउने उद्घोष गर्दै आजको राजनीतिक विषयमा विभिन्न प्रश्न उठान गर्ने जमर्को गर्दछौँ। आजको राजनीतिक प्रश्न यस्तो छ। जनताको त्याग र बलिदान अनि नेतृत्वको कडा मेहनत स्वरूप प्राप्त यी राजनीतिक उत्तर चढावले देश र जनतालाई चाहिँ मिल्यो के? यो नै नेपाली राजनीतिमा आजको ज्वलन्त प्रश्न बनेको छ। निश्चय नै हो, यस अवधिमा देशमा झन्डै 182 राजनीतिक दलहरू खुले, बन्द हुने अनि त्यसै गरी टुट्ने फुट्ने आदि भयो। 2007 साललाई एउटा आधार दशक मान्दा नेपालको राजनीतिक प्रयोगशालाले झन्डै 1300 मन्त्री र 20 बढी प्रधानमन्त्रीहरू उत्पादन गर्यो। 2061-62 को परिवर्तन पछिलाई हिसाब गर्दा पनि 175 भन्दा बढी मन्त्री प्रधानमन्त्री अनि 601 को जम्बो संविधान सभा पनि बनाइयो। देशले नयाँ संविधान पनि पायो। देशको इतिहासकै सबैभन्दा ठुलो अर्थात् 64 सदस्यीय सरकार पनि बने। उनीहरूले आजीवन राज्यबाट सुविधा लिए, विभिन्न बहानामा राज्यमाथि लुट्ने र चुस्ने काम मात्रै गरे। 2064 पछि वर्तमान गणतन्त्रले पनि विकास निर्माणको क्षेत्रमा भएका आर्थिक लुट अनि ठुला नेताका सन्ततिको जीवन पद्धति हेर्दा नेपाल अरू ठुलो सङ्कटमा पर्ने खतरामा छ। हरेक ठुला नेता उच्च पदस्थ कर्मचारी विदेशी नागरिकताधारी बनिसके। उनीहरू सामु सानो सङ्कट आए सम्पत्तिसहित विदेशिन्छन्। त्यसैले यो परिवर्तनले केही सीमित व्यक्ति बाहेक नेपाल र नेपाली जनताका लागि चाहिँ के भयो त? आम नेपाली निमुखा निरीह जनताले त्यो व्यवस्थाबाट के पाए? यो आजको जटिल प्रश्न हो। उत्तर पाउने ठाउँ छैन। तथ्याङ्कबाट हेर्दा 2046 पछिको अवधिमा देशका 3000 बढी साना ठुला उद्योगहरू बन्द भए। पूर्ववर्ती निरङ्कुश भनिएका सरकारहरूको पालामा खुलेका बाँसबारी छाला, जुत्ता, त्यसै गरी हरिसिद्धि इट्टा टाइल, हिमाल सिमेन्ट उद्योग, कृषि औजार र वीरगञ्ज सुगर मिल, त्यसै गरी भिरकुटी कागज कारखाना र हेटौडा कपडा उद्योग मात्र होइन, राणा प्रधानमन्त्री जुद्ध शमशेरले खोलेका विराटनगर जुट मिल, जुद्ध म्याच फ्याक्ट्री जस्ता पुराना र सुप्रसिद्ध उद्योगहरू समेत बन्द भए। यस्ता नेपाली उद्योगबाट उत्पादित कृषि सामग्री युपी र बिहारमा ठुलो परिणाममा बिक्री भएको इतिहास छ। ठुलो मात्रामा उत्पादन गर्ने जुन उद्योगहरूको योजनाबद्ध बन्द गराइयो, यो देश आत्मनिर्भर हुने मेरुदण्ड भाँचे सरह हो। त्यसैले नेपाल वायु सेवा निगम धराशायी बनियो। खाद्य संस्थान, साझा यातायात, ट्रली बस, हेटौडा, काठमाडौँ रेलवे समाप्त पारिए। शिक्षण संस्थाहरू अस्तव्यस्त बने। अधिकांश वित्तीय संस्था पनि आम राजनीति र त्यसको हस्तक्षेपको कारण तहस नहस भए। निजामती वित्तीय र सैनिक मात्र होइन, सेना र प्रहरी जस्ता कमान्ड प्रणालीमा चल्नुपर्ने संस्थाभित्र पनि राजनीतिको फोहोर र दुर्गन्धित बाढी हुलियो। फलस्वरूप देशभित्र रोजगारी र उद्यमशीलताको प्रक्रिया अवरुद्ध हुन पुग्यो। त्यसैको परिणाम आज विश्वको राम्रा सबै खाले श्रम बजारमा नेपाली शिक्षित युवाहरूको ठुलो पङ्क्ति जोखिम र घटिया काम गर्न विवश बनिरहेको छ। सरकारी आङ्कडा अनुसार पनि त्यो सङ्ख्या 50 लाख पुगिसकेको छ, जसलाई निजी क्षेत्रले 75 लाखभन्दा बढी अनुमान गरेको छ। विदेशमा ज्यान जोखिममा राखी पठाइएको डिप्रेसनबाट विदेशी मुद्राको आप्रवाह हुन गई शुद्धान्तर स्थिति अनुकूल नै रहे पनि त्यो पुँजीको उत्पादन क्षेत्रमा लगानी नहुँदा देशको व्यापार घाटा 9 अर्ब नागिसकेको स्थिति छ भने वैदेशिक ऋण 8 खर्बभन्दा बढी उक्लिसकेको र प्रत्येक नेपाली जन्मदै 30,500 वैदेशिक ऋणको बोझले किचिरहनु परेको स्थिति हाम्रा सामु छ। यसैको लागि वर्तमान दल र नेतृत्व बनेका हुन् त भन्ने प्रश्न टड्कारो छ। एकातिर अवस्था यस्तो छ, अर्कातिर हाम्रा राजनीतिक नेतृत्वलाई 3 करोडभन्दा महँगो गाडी चढ्नुपर्छ। काठमाडौँमा वा ठुला सहर बजारहरूमा ठुला दर्जनौँ घर हुने सांसद कोठा भाडाको नाममा राज्यलाई लुट्छन्। मन्त्रीहरू एकातिर मन्त्रालयबाट तेल हाल्छन्, अर्कोतर्फ तेलको लागि दोहोरो पैसा लिन्छन्। नेता वा निर्वाचितका नातागोता प्राकृतिक साधन र स्रोतमाथि लुट मचाउँछन्। नेपालको अवस्था दयनीय पार्दैछन्। त्यसका विरुद्ध गाउँबाट उठ्न जरुरी छ। इमान्दार कर्मचारी उठ्न जरुरी छ। सर्वप्रथम शिक्षित र युवा शक्ति अग्रिम मोर्चामा उभिन आवश्यक भइसकेको छ। हाम्रा अगाडि यतिका राष्ट्रिय सङ्कटको मारमा पनि यस देशको अस्तित्व सिद्ध्याउने कि
यसलाई अन्त्य गरी मुलुकको स्वाधीनता, जनजीविका र अस्तित्वको साथै राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, यो नै आजको अहम प्रश्न बनेको छ। वैकल्पिक शक्तिको आवश्यकता किन? पुराना नेतृत्वले एकपटक होइन अनेक पटक अवसर पाएको तथ्यलाई माथिका विवरणले पुष्टि गरेका छन्। तर प्रश्न उठ्छ, हाम्रो नेतृत्व किन यस्ता घटना र इतिहासहरूबाट सिक्दैन? किन पटक पटक नेपालीलाई लुट्छन् मात्र? नेपाली राजनीतिक इतिहासको नियम के छ भने परिवर्तन पछिका व्यवस्था र नेतृत्वले हरेक पटक व्यक्ति र समाजलाई दण्डित मात्र गर्छ, केही पनि सिकाउँदैन। त्यसैले विद्वान र ज्ञानी मान्छेले जहिले पनि इतिहासबाट सिक्न सक्नुपर्छ, किनभने उसका लागि इतिहास नै उसको पथ प्रदर्शक हो, गुरु हो। दुर्भाग्य हाम्रो नेतृत्वले कदापि त्यसो गरेन। 2046-47 परिवर्तनबाट नसिकेको नेतृत्वले 2062-63 पछि त अवश्य सिक्नेछ भन्ने हाम्रो अपेक्षा थियो। विशेष गरी जनयुद्ध गरेको माओवादी शक्ति शान्ति प्रक्रियामा आगमन गरेपछि त अवश्य नै सही बाटो लिनेछ भन्ने धेरैको अपेक्षा थियो। तर दुर्भाग्य ऊ पनि अकर्मण्य एवं भ्रष्ट नै देखियो। 64 सदस्यीय देउबा सरकारमा उसको सहभागिता र निरन्तरको सत्ता बेइमानी उसका पछिल्ला चरित्र बने भने नेपालको सत्तामा कङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, तराईवादी दल सम्मिलित सरकार इतिहासकै भ्रष्ट सरकारमा अङ्कित हुन पुगे। वर्ष 2074 आम निर्वाचनकै सङ्घारमा तत्कालीन एमाले र माओवादी केन्द्र वाम गठबन्धन भन्दै चुनावमा गए। चुनावमा सफलता पनि पाए। विभिन्न नाममा वाम पार्टीहरू एकीकृत हुँदै नेकपा नामको नयाँ दल खोली जनतामा आकाङ्क्षा जोगाउँदै 2/3 वाम सरकार गठन गर्न सफल भए तापनि त्यसले पनि दुर्गतिको इतिहास दोहोर्याउने चरित्र देखाउँदै छोटो अवधिमा 3-4 पटक सरकार विस्तार गर्ने र 2-2वटा उपप्रधानमन्त्री बनाउने पुरानै शैली देखाउँदैछ। प्राकृतिक लुट, दोहोरो सुविधा, औषधि र महँगा गाडी, अकुत सम्पत्ति जोड्ने जस्ता कार्यकै पुनरावृत्तिबाट फेरि जनता निराश नै बनिसकेको स्थिति छ। अहिले त सबै तहको निर्वाचन सहितको दैनिकी हेर्दा अथवा निर्वाचितहरूको दैनिकी हेर्दा आशा गर्ने ठाउँ कहीँ छैन। वन, जङ्गल, खोला, नाला सबैमा नाताका सन्ततिको स्रोत बन्यो। अझ देशको विकासमा भ्रष्टाचार, बलात्कार जस्ता दैनिकीले झन् निराश बेहोर्नु परिरहेकै छ। यी आँकडा र तथ्यहरू नै यस्ता हुन् जसले गर्दा हामीलाई यिनको विरुद्ध विद्रोहको सङ्घारमा उभ्याइदिएको छ। इतिहासले अनेक पटक मौका दिँदा पनि नेतृत्व सुध्रिँदैन भने हामीले त्यस्तो इष्ट अथवा इतिहासले अनेक पटक मौका दिँदा पनि नेतृत्व सुध्रिँदैन भने हामीले त्यस्तो भ्रष्ट, बेइमान र जनविरोधीको नेतृत्वलाई घोडाबाट खसाल्नै पर्ने बाध्यता हाम्रो सामु छ। अन्यथा पुर्खाको धरोहर यो नासो हाम्रै आँखा अघिल्तिर विलिन भएर जानेछ। त्यसैले मुलुक आज फिडेल क्यास्ट्रोले भने झै समाजवाद या मृत्यु अर्थात् नेपालको सन्दर्भमा कुनै वैकल्पिक राजनीतिक शक्तिको थालनीको बिन्दुमा उभिन आइपुगेको छ। यो शक्तिको उद्देश्य मृत्यु वा परिवर्तन हुनेछ। नेपालको भाग्य र भविष्य जोडिएको यसै आवश्यकतालाई परिपूर्ति गर्न हामी यो निवेदन संस्थाको अवधारणा, उद्देश्य र प्रतिबद्धता लिएर नेपाली जनता समक्ष आह्वान गर्न आएका छौँ। हामी वचनबद्ध भई भन्छौँ, पूर्ववर्ती नेतृत्वको जस्तो हामीबाट घात, प्रतिघात र बेइमानी गर्ने छैनौँ। हामी कदापि जनआकाङ्क्षा र तिनका जीवन र लगानीमाथि खेलवाड गर्ने छैनौँ। हामी सुशासन, सामाजिक न्याय, राजनीतिक स्थायित्व सहितको गन्तव्य दिएरै छोड्नेछौँ। यही प्रतिबद्धताका साथ हामी अगाडि आउन खोज्दा हामी र हाम्रो मुद्दालाई पुनः पुरानो सत्ताले अगाडि आउन दिँदैन भने हामी प्रतिबद्धता जनाउँदछौँ कि हामी तिनका अगाडि झुक्ने छैनौँ र या त मृत्यु या त परिवर्तन भन्दै नयाँ देङ महाथिर लेनिन र ली क्यान यू पृथ्वीनारायण जङ्गबहादुर या महेन्द्र भएर जन्म लिन बाध्य हुनेछौँ।